यहाँ दल रोज्ने जुन निर्वाचन आयोगले म्याद दिएको थियो 21 दिनभित्र भन्ने त्यो हिजो सकिएको छ। जस्तो देशैभरबाट यहाँहरूको अब हुन त त्यसको बारेमा निर्वाचन आयोगपछि फैसला निर्णय गर्ने भनिरहेको छ। समग्रमा यहाँले चाहिँ पार्टीभित्र त्यस्तो कुनै भनौँ न तथ्याङ्कहरू त्यो सम्बन्धमा केही के कति भन्ने खालको कुराहरू प्रारम्भिक तथ्याङ्क त आएको छ, तर त्यो तथ्याङ्कको आधारमा समग्रमा कति जनप्रतिनिधिहरू हामीपट्टि आए भनेर हामी भन्न सक्दैनौँ। किनभनेदेखि त्यो निर्वाचन आयोगले सङ्घीय निर्वाचन आयोग भन्नु पऱ्यो, केन्द्रमा रहेको निर्वाचन आयोग को मुख्य कार्यालयमा चाहिँ जिल्लाले 77 जिल्लाले पठाइसके पछाडि त्यो अपडेट भइसके पछाडि मात्रै हामीलाई दिने रहेछ। त्यसरी दिँदाखेरि आधिकारिक रूपमा हाम्रो पक्षमा कति जनप्रतिनिधिहरू चाहिँ आउनुभयो भन्ने खालको कुरा, कति खुल्नुभयो, कतिले शनाखत गर्नुभयो भन्ने कुरा चाहिँ त्यस पछाडि मात्रै भन्न सकिन्छ। जहाँसम्म हिजो समनको चाहिँ अन्तिम म्याद थियो, बेलुका 5 बजीसम्म चाहिँ अन्तिम म्याद थियो। 5 बजीसम्म चाहिँ नै हाम्रो आकलन हामीले त्यति धेरै चाहिँ जनप्रतिनिधिहरू अहिले आउनु होला जस्तो हामीलाई लागेको थिएन। धेरै जनप्रतिनिधिहरू आउनुभएको छ भन्ने मेरो आकलन हो। कुन अर्थमा भन्दाखेरि उतापट्टिबाट होइन, नेकपा एमालेको तर्फबाट केही नेताहरू यति धेरै लाग्नु भएको थियो कि अब हामीबाट धोका दिएर जानुहुने नेताहरू भन्नु पऱ्यो, 10 जना नेताहरूले पनि खुब लाग्नु भएको थियो। त्यो लाग्दाखेरि पनि अब के हो, कति नै आउलान् र भन्ने जस्तो खालको स्थिति थियो। तर उत्साहजनक छ, हेर्नुहोस् देशभरि 77 जिल्लाको स्थिति हेर्दाखेरि उत्साहजनक छ। असाध्यै कमजोर भनेको जिल्लामा पनि 300-400 को हाराहारीमा चाहिँ जनप्रतिनिधिहरू हामीपट्टि आउनुभएको स्थिति छ। अब यसैको आधारमा चाहिँ अब पार्टी नेकपा एमाले सरहको भइयो कि भइएन भन्ने खालको कुरा चाहिँ निस्कँदैन। हेर्नुहोस् नेकपा एमाले पनि कत्रो पार्टी हो, नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी पार्टी, हामीले नवनिर्माण गरेको पार्टी, पुनर्गठित गरेको पार्टी, नेपाल कम्युनिस्ट पार्टी एमालेबाट हामीले विद्रोह गरिसके पछाडिको अवस्था कत्रो हो त, कति शक्तिशाली हो भन्ने कुरा चाहिँ अहिले भन्न सकिँदैन। त्यो चाहिँ चुनावमा मात्रै थाहा हुन्छ। जनताले भन्ने कुरा हो त्यो, जनादेशले भन्ने कुरा हो त्यो होइन। जनादेशले कसलाई चाहिँ साथ दिन्छ, जनताहरूले कसलाई मन पराउँछन् भन्ने कुरा हो त्यो होइन। आम रूपमा जनताहरूले कसलाई मन पराउँछन् भन्ने कुरा भयो। त्यो स्थायी प्रकृतिको चाहिँ अभिमत राख्ने नेपाल कम्युनिस्ट पार्टी, एकीकृत मार्क्सवादी लेनिनवादप्रति चाहिँ माया ममता भएकाहरूको त्यो सङ्ख्या चाहिँ कति विभाजित भयो, कत्रो शक्तिले चाहिँ विद्रोह गर्यो भन्ने खालको चाहिँ निश्चय नै महत्त्वपूर्ण कुरा हो। र त्यो केही दिन पछाडि मात्र त्यो भन्न सकिन्छ। अनि प्रदेशको कुरा गर्नुहुन्छ भने प्रदेशमा काहीँ त हामी ठुलो दल पनि भएका छौँ होइन, नेकपा एमाले भन्दा। त्यस कारणले गर्दाखेरि चाहिँ यो विभाजन, यो विद्रोह हामीले सोचेको भन्दा राम्रो छ, उत्साहजनक छ। हामी यसैको धरातलमा टेकेर, यसैलाई आधार मानेर यो रियालिटी, यो वास्तविकतालाई चाहिँ आत्मसात गरेर हामी धेरै मेहनत गर्छौँ। हामीमा उत्साह पलाएको छ र यो ध्रुवीकरणलाई तेज पार्छौँ। निश्चय नै केही समयभित्रमा हामी नेपाल कम्युनिस्ट पार्टी, एकीकृत मार्क्सवादी लेनिनवादी, हाम्रो पुरानो पार्टी होइन, केपी ओलीले नेतृत्व गरिरहेको पार्टी, त्यो पार्टीभन्दा चाहिँ ठुलो पार्टी बनाउँछौँ हामी। नयाँ दल रोज्ने जुन सीमा त हिजो सकियो, अब यससँगै यो जुन यता र उता जाने यो लहर अब छ, यसले चाहिँ जनवर्गीय सङ्गठनहरूमा कस्तो खालको प्रभाव पर्ला? अब त्यसको चाहिँ अवस्था कस्तो रहला के देख्नु? अब यस्तो फुट विभाजन र यो विद्रोह भन्ने खालको कुरा चाहिँ कति पीडादायक हो भनेर भने, बनाउ गरेको बनाएको घर होइन, अनि त्यो चाहिँ गुर्लम ढलेर अर्को पुनर्निर्माण गर्नु पर्यो जस्तो हो। 2072 वैशाख 12 गतेको भुइँचालो पछाडि 31 जिल्लामा होइन 7,50,000 घरहरू ध्वस्त भए। त्यो ध्वस्त भएका घरहरू निर्माण गर्नलाई चाहिँ करिब 5 वर्ष 6 वर्ष लाग्यो।
6 वर्षमा पनि 80% जति मात्रै चाहिने निर्माण भएको छ भनेर भनिएको छ। त्यस आधारमा के भन्न सकिन्छ भनेर भन्दाखेरि पुनर्निर्माण भन्ने खालको कुरा त्यति सजिलो कुरा होइन होइन। हामीलाई पनि त्यो गाह्रो छ र केपी ओलीजीलाई त झन् गाह्रो छ होइन। केपीजीको चाहिँ पारा के रह्यो भन्दाखेरि चाहिँ जिते हस्तिनापुरको रजाइ हारे चपरिन मुनिको बास भन्ने जस्तो शैली भयो। अब हाम्रो त्यस्तो जुवाडी शैली होइन होइन। अनि किनभने पार्टी निर्माण हामीले गरेका हौँ, संस्थापक नेताहरू हामीसँग छन् हुनुहुन्छ। उहाँ त संस्थापक पनि नेता होइन। पार्टी निर्माण उहाँमा साँच्चै भन्ने नि उहाँको कुनै योगदानै छैन। बनिबनाओ पार्टीमा उहाँले गजुर लगाए जस्तो मात्रै गरे हो होइन। त्यस कारणले हामीले मेहनत गऱ्यौँ भनेर भने अब त्यो यहाँले भन्नुभएको कुनै पनि जनवर्गीय सङ्गठनमा हाम्रो बहुमत हुने गरिकन हाम्रो चाहिँ अहिले त 50-50 को हाराहारीमा विभाजन भइरहेछ। विद्रोह भने त्यस्तो खालको हो होइन। अहिले रोजाइ कस्तो हो भनेर भन्नुहुन्छ भनेर भने रोजाइ उतापट्टि हुनसक्छ यतापट्टि पनि हुनसक्छ। उतापट्टि भ्रम सहितको रोजाइ छ, केही कुरा प्राप्त हुन्छ भनेर भन्ने खालको कुराको रोजाइ छ। यतापट्टि लाग्दा केही पनि प्राप्त हुँदैन भन्ने खालको कुरा छ। माधव नेपाल सानो पार्टी त हो नि भनेर हल्ला चलाइएको छ। त्यो सानो भन्ने चिज त कुनै पनि चिजहरू सुरुमा सानै हुन्छ, हुर्किँदै बढ्दै जाँदाखेरि चाहिँ नि यस्तो हुने हो। हामी कोही पनि चाहिँ यस्तो अवस्थाको थिएनौँ। उमेरका हिसाबले भन्नुहुन्छ कि योग्यताका हिसाबले भन्नुहुन्छ कि अनुभवका हिसाबले भन्नुहुन्छ कि सुरुको बच्चाको अवस्थामा हामी कहाँ छौँ र? आमाको 10 महिनाको गर्भमा रहेर हामी चाहिँ जन्मेको अवस्थामा को छौँ र? हामीले धेरै दुःख गरेका छौँ। तर हाम्रो पार्टी चाहिँ अहिले 10 महिनाको गर्भपछि जन्मेको जस्तो स्थिति बनेको छ। तर यसको आधार नभएको होइन होइन। यसको आधार हामीसँग प्रशस्त छ। आमालाई स्याहार गर्ने खालका आधारहरू छन्। पौष्टिक आधार के अरे खानेकुराहरू ल्याइदिने आमाहरू हजारौँ लाखौँ हुनुहुन्छ होइन। हामीलाई घर नभएसम्म चाहिने यो घरमा बस्नुहोस् भनेर प्रत्येक घरहरू हामीलाई चाहिँ उपलब्ध गराउने हाम्रा चाहिँ आदरणीय किसान दाजुभाइ बुवाहरू दाजु काकाहरू हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, मजदुरहरू हुनुहुन्छ, पेसागत र सामुदायिक सङ्गठनहरू हुनुहुन्छ, सङ्गठनमा लागेकाहरू हुनुहुन्छ। असाध्यै लामो अनुभव भएका ठुलो शक्ति हामीतिर बिस्तारै आउँदै हुनुहुन्छ। जति बेला एमालेतिर पूर्ण रूपमा मोहभङ्ग हुन्छ त्यो 0 हामी 100 बन्छौँ। स्थिति त त्यो हो। संसद अधिवेशन आज बस्दै पनि छ। अब विभिन्न विधेयकहरू बजेटदेखि विभिन्न विधेयकहरूमा छलफल पनि हुँदैछन्। एमसिसीको कुराहरू पनि छ। यी कुराहरूमा चाहिँ यहाँको यो सत्तारूढ गठबन्धनको दलभित्र जुन छ एउटा यहाँको साझेदारी दलहरू छ, त्यो सहमतिको प्रयास अथवा सहमति हुन नसक्ने कि जस्तो खालको वातावरण पनि के देखिन्छ एमसिसीको विरोध लगायत के कुराहरूमा? त्यो केही हुँदैन। त्यसमा के हुन्छ? त्यो केही हुँदैन। त्यो किनभने सहमति र असहमतिका कुराहरू त परिस्थितिजन्य बाध्यात्मक कुरा पनि हो। अब असहमति गरेर 5वटा दल 5तिर फर्केर 5 बाटोमा लागे भनेर भनेदेखि त त्यो त चाहिँ के भने सर्वनाशको बाटो हो होइन। त्यो फेरि चाहिँ केपी ओली जस्ताहरूलाई नै चाहिँ त्यसले फाइदा पुग्छ। त्यसै कारणले गर्दा यो बहुत दुःखले आर्जिएको भने जस्तो नि बहुत दुःखले बनेको यो गठबन्धन हो। यो गठबन्धन त्यतिकै सानातिना झिना मसिना कुराहरूले चाहिँ टुटफुट हुन्छ जस्तो मलाई लाग्दैन। जहाँसम्म यहाँको एमसिसीको कुरा हो, एमसिसीको कुरा भनेर भनेको अनावश्यक रूपमा चाहिँ यसलाई चाहिँ विवादमा उठाएर उल्झनमा ल्याएर यहाँसम्म ल्याइ पुर्याइयो। हेर्दै जाँदाखेरि चाहिँ सुन्दै जाँदा अर्काका कुराहरू सुन्दै जाँदा हामी ठ्याक्कै चाहिँ के भने नि यस्तो टनेलमा हामी पसेका छौँ, यस्तो सुरुङमा पसेका छौँ होइन। हामीलाई बिल्कुल गाह्रो परिरहेको छ। तर पनि हामीले निकास नदिकन हुँदैन, निकास दिनैपर्छ। त्यसो हुनाले विगतमा पनि तपाईँहरूले देख्नु भएको छ होइन। एकीकृत पार्टी छँदाखेरि चाहिँ नेकपा का वरिष्ठ नेता कमरेड झलनाथ खनालको अध्यक्षतामा एउटा कार्यदल बनेको थियो। त्यो कार्यदलले पार्टीलाई प्रतिवेदन बुझाए। त्यो प्रतिवेदनका बारेमा छलफलै हुन पाएन होइन। अनि त्यो प्रतिवेदनका बारेमा अनेक खालका टिप्पणीहरू बाहिर मात्रै भए, तर पार्टीको आधिकारिक फोरमहरूमा कहीँ पनि छलफल भएन होइन। अब त्यो छलफल गर्नुपर्ने खालको खाँचो
अहिले बनेको छ होइन। अब त्यसमा को बसेका थिए भन्ने कुरा छाडिदिनुहोस् अब, तर झलनाथ कमरेड अहिले पनि उहाँ त्यसको नेतृत्व गर्ने, त्यसको अगुवाई गर्ने कमरेड हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो पार्टीलाई आश्वासन के दिनुभएको छ भने बसेर छलफल गर्छौँ होइन, त्यहाँभित्र के छन्, के कुराहरूमा सुधार गर्नुपर्छ त्यो जम्मै कुराहरू बताउँछु भनेर भन्नुभएको छ। अब मेरो कुरा गर्नुहुन्छ भनेदेखि त मैले त धेरै त्यसको बारेमा मैले अध्ययन पनि गरेको छैन, किनभने यो सिद्धो भनेर भने जस्तो गरिकन त्यो चाहिँ हामी अर्कै विषयमा लाग्यौँ। हाम्रो लागि अर्को विषय प्राथमिक भयो, त्यो गौण हुन गयो। अहिले सरकारमा गएका बेलामा अहिले सरकारमा सामेल हुने भनेर भने बेलामा त्यो कुरा प्रमुख हुन गएको छ, अरू कुरा चाहिँ गौण हुन गएको छ। त्यस कारणले हामीलाई त पार्टी निर्माण पनि गर्नु छ, यो विषयले हाम्रो त्यो चाहिँ निर्माणमा चाहिँ अवरोध गर्नु हुँदैन। हाम्रो पार्टीको ध्रुवीकरणको प्रक्रिया तेज छ, यो विषयले चाहिँ अनावश्यक रूपमा हामीलाई प्रभाव पार्न पनि हुँदैन होइन। हामीले त अत्यधिक ठुलो सङ्ख्या एमालेको सङ्ख्यालाई हामीले लिनु छ। त्यहाँ अल्मलिनु भएको, विभिन्न भ्रममा अल्मलिनु भएको, भ्रममा बस्नुभएको, पर्नुभएको साथीहरूलाई उहाँहरूलाई चाहिँ कुराहरू बताउनु पर्ने भएको छ र यो विषयले पनि अलिअलि ठाउँ पाउँछ, नपाउने होइन। तर हामी के गर्छौँ भने संसदभित्रका अहिले गठबन्धनमा सामेल भएका र सामेल हुन बाँकी रहेका सबै दलहरूका बिचमा हामी छलफल गर्छौँ। त्यो छलफलको आवश्यकता पर्यो भने अगुवाई हामी नै गर्छौँ। हामीले त्यस्तो अध्ययन गरेका छौँ नि त। झलनाथ कमरेड हामीसँग हुनुहुन्छ नि त, वरिष्ठ नेता हुनुहुन्छ हाम्रो पार्टीको, एकीकृत समाजवादी पार्टीको, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीको। त्यस कारणले हामीले त्यो कुराहरू गर्छौँ, हामीले पनि मेहनत गर्छौँ होइन। अहिले हामीले पढ्न थालेका छौँ, देश विदेशको चाहिँ नि त्यसका अनुभवहरू हेर्न थालेका छौँ। हिजोदेखि हामी चाहिँ हाम्रो भित्रको चाहिँ अनौपचारिक कार्यदल बनाएर अध्ययन गर्न थालिसकेका छौँ। त्यो विषयले नै चाहिँ गठबन्धनलाई चाहिँ चकनाचुर पार्छ भनेर भने त गठबन्धन कस्तो धरातलमा उभिएको भनेर भन्ने पनि बुझ्नु पऱ्यो नि हामीले होइन। त्यो त्यस्तो हुँदैन। यो 2 महिना भन्नु लाग्यो मतलब भनौँ सरकार गठन भएको, अब विभिन्न विशेष गरी चुनाव पनि गराउनु पनि एउटा प्रमुख जिम्मेवारी छ। यो खास किन मतलब यो सरकारको मन्त्री परिषद विस्तारको पूर्ण त्यो धेरै कारण छ। सरकारले पूर्णता किन समयमा पाउन सकेन, किन ढिलो कारण? एउटा त नेपाली काङ्ग्रेसको महाधिवेशन आइरहेछ, महाधिवेशनको मुखमा होइन कसलाई राख्ने र कसलाई नराख्ने भन्ने खालको कुराले चाहिँ त्यो त्यहाँको समीकरणलाई असर पारे होला जस्तो लाग्छ मलाई होइन। अनि अर्को कुरो चाहिँ स्वयं प्रचण्ड कमरेडलाई पनि अप्ठ्यारो पारे जस्तो लाग्छ होइन। अब त्यो चाहिँ उहाँभित्रको कुरा। अब हामी त अलिक पछाडि चाहिँ हाम्रो पार्टी बनेकै भर्खर होइन, पार्टीको रूपमा हामी आएकै भर्खर। अब यो गठबन्धन बन्ने खालको कुरामा हाम्रा केही रिजर्भेसन छन्, नभए होइन होइन। हिजो पनि थियो र चाहिँ हामीले त संघीयता, गणतन्त्र, लोकतन्त्र जोगाउनको निम्ति हामीले यो कालकोट विष पिएका हौँ। हामी पार्टी विभाजनको तहमा पुग्न पर्ने बेलामा पनि हामीले यस्तो खालको चाहिने काममा हामीले हात हाल्नु पर्यो। हामीलाई रमाइलो त लागेकै छैन होइन। आफ्नो पार्टीको 2/3 सरकार हामीले ढालेको भनेर हामीलाई दोष छ। ढाल्न आफ्नै बुद्धिले, आफ्नै कर्मले ढल्या भए पनि दोष हामीलाई छ होइन। अब यसबाट पनि हामी त मुक्त हुन चाहन्थ्यौँ, तर दुर्भाग्यवश गर्ने के भन्नुहोस् न, हामीले त्यो कालकोट विष पिउनु पर्यो। त्यसो भएर अब यो गठबन्धनमा पनि हामी नगइकन सुख छैन, हामी जान्छौँ, हामी मन्त्रीहरू पठाउँछौँ होइन। त्यो 2/3 कम्फर्टेबल मेजोरिटीको सरकार जस्तो त पक्कै हुँदैन, केपी ओलीलाई जस्तो चाहिँ देउबालाई पनि हुँदैन होइन। गाह्रो छ, त्यो विभिन्न विषयहरूमा चाहिँ कुरा नमिल्न पनि सक्छन् होइन, जोडकोडहरू नमिल्न सक्छन्, दर्शन विचार दृष्टिकोणहरू नमिल्न सक्छन्। तथापि कमन मिनिमम प्रोग्राम भन्ने छ होइन। हामी सबैको साझा सहमति को एउटा बिन्दुमा हामी जानुपर्छ। कुन कष्टमा भन्दा लोकतन्त्र जोगाउनु छ हामीलाई, किनभने लोकतन्त्र समाप्त भइसकेका थियो केपीजीका कर्मले होइन, केपीजीका व्यवहारले। सङ्घीयता रसातलमा गइसकेका थियो,
संविधान करिब करिब च्यात्तिन आँटेको स्थिति थियो। मुलुक चाहिँ नि पुरै चाहिँ एउटा अँधेरो सुरुङमा पसिसकेका थियो। हामीले त्यसलाई चाहिँ एउटा ठिक बाटोमा ल्याएका मात्रै हौँ होइन। कयौँ राष्ट्रका निम्ति हामीले योगदान गर्नुपर्ने मुद्दा त बाँकी नै छन् र त्यसमा हामीले अत्यन्त विवेक पुर्याउँछौँ। दलहरूमा खटपट हुन दिन्नौँ। सानो कारणले गठबन्धन चाहिँ तोडिने खालको स्थिति हुँदैन। मन्त्रीका व्यक्तिगत व्यवहारले गर्दाखेरि चाहिँ सरकार बदनाम हुन हामी दिँदैनौँ होइन। प्रत्येक चाहिँ सरकार पार्टीले चाहिँ एकदम आफ्ना मन्त्रीहरूलाई आचार संहितामा सहीसाब गराएरै पठाएको स्थिति हुन्छ। हामी त त्यस्तो गर्नेवाला पनि छौँ। जतिवटा मन्त्रालय पाउँछौँ त्यसमा अब्बल खालको हाम्रो पर्फर्मेन्स दिने डेलिभरी दिने खालको कामहरू हुन्छ। सबैले त्यस्तो गरोस् भनेर नमुनाको मन्त्री नमुनाको काम हामीले गर्न खोज्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यस्ता अलिअलि असहमतिका कुराहरू चाहिँ भन्ने कुरा चाहिँ आउँछन्। त्यसलाई समाधान गर्न सकिन्छ। हामीसँग त्यो अनुभव छ होइन। 2046 सालको आन्दोलन पछाडिको पहिलो बहुदलीय सरकारमा सामेल भएर हामीले अनुभव गरेको होइन। तत्कालीन एमालेको स्वर्णिम युग भन्न सकिन्छ। 9 महिने सरकार चलाएको अनुभव छ हामीसँग। पटक पटक हामीसँग मन्त्री भएका प्रधानमन्त्री भएका कमरेडहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ हाम्रो पार्टीमा होइन। अब गठबन्धनमा पनि त्यो खालको स्थिति छ। धेरै पटक प्रधानमन्त्री भएका नेताहरू पनि हुनुहुन्छ। यी जम्मै खालको कुराहरू चाहिँ मुख्य कुरो राष्ट्रियता जनजीविकाको सवाल हो। लोकतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशिता, सहभागिताका कुराहरू हरेकले चाहिँ यो म चाहिँ के भने मूल प्रवाहमा आउन सकिन भन्नु नपरोस्। त्यस्तो स्थितिको सिर्जना गर्नका निम्ति हामीले दायित्व बुझेका छौँ। त्यो दायित्व निर्वाह गर्ने क्रममा चाहिँ अलिअलि अप्ठ्यारो निश्चय नै हुन्छन्। तर हामी डराएर भागेर होइन त्यस्तो गर्नेवाला पनि छैनौँ। केपीले जस्तो मन लाग्दी मनमौजी मनै राज्य हुँ, मनै सबै थोक हुँ, मलाई कसले के गर्न सक्छ भनेर भन्नेवाला पनि छैनौँ। त्यसै जान्छौँ। कस्तो खालको अभ्यासहरू अहिलेसम्म सुरु भयो? जस्तो हामी सुनेका थियौँ संसदीय दलको बैठकमा सबैलाई आफ्नो विचार राख्ने खालको के यहाँलाई अभ्यास सुरु गर्नु सजिलो छ। एमाले भन्दा फरक हुनलाई होइन। फरक हुनुको निम्ति मात्रै फरक भइदिनका लागि मात्रै हाम्रो पार्टी बनेको हुँदै होइन होइन। हामीले त मुलुकमा दायित्व हामीले पुरा गर्नुपर्ने छ, जिम्मेवारी पुरा गर्नुपर्ने छ। एमाले गर्न सक्थ्यो तर त्यो नेतृत्वमा केपी ओली आएका कारणले गर्दा गर्न सकेन। त्यसैले एमाले गर्न नसकेको एउटा कारण के हो भन्दाखेरि केपीले नेतृत्व कब्जा गरेर हो। अब हामीले अर्को पार्टी बनाइसकेपछि त्यहाँ केपी ओली छैनन् भन्ने कुरा बुझ्नु पर्यो। त्यसैले पनि नयाँ भयो यो पार्टी। दोस्रो कुरा के हो भनेर भन्दा केपी ओलीले नेकपा एमालेलाई विधि पद्धति नियम सङ्गत तरिकाले कहिले चलाउनु भएन। बैठक बोलाउँदै नबोलाउने, बोलायो भनेदेखि पनि मन लाग्दी गाली गर्ने, रिसाउने, झडङ्गिने, उस्तै पऱ्यो भने उठेर हिँड्दिने होइन। अब यो पार्टीमा त्यस्तो हुन पाउँदैन होइन। सबभन्दा पहिला विधि पद्धति भने के त्यसलाई व्यवस्था गर्ने भनेर भनेको मुलुकको लागि संविधान भए जस्तै मूल कानुन भए जस्तै हाम्रो पार्टीको पनि विधान छ, नियमावली छ, आचार संहिताहरू छन्, परम्पराहरू छन्, रीतिथितिहरू छन्, कम्युनिस्ट जीवनशैली छ। त्यो जम्मै खालको कुरा चाहिँ हामीले लागू गर्छौँ। जुन कुरा हिजो देख्नै पाइएन, पछिल्लो समय देख्नै पाइएन। पार्टी कस्तो हुन्छ भन्ने खालको कुरा 2049 सालदेखि कमरेड मदन भण्डारीले नेतृत्व गर्नुभएको कम्युनिस्ट पार्टी नेकपा एमाले त्यति बेलादेखि हामीले देखेका थियौँ। आदरणीय अध्यक्ष कमरेड मनमोहन अधिकारी हुनुहुन्थ्यो। त्यति बेलाको पार्टी चाहिँ वास्तविक पार्टी थियो, कम्युनिस्ट पार्टी थियो होइन। जनआधारित कार्यकर्ताहरूको पार्टी थियो होइन। र त्यसैले 9 महिनाको सरकार कस्तो भयो त भन्दा सबैको निम्ति एउटा मोडेल सरकार भयो होइन। जति बेला हामी सरकारबाट हट्नु पर्यो त्यस पछाडि मुलुकले अस्थिरता भोग्न थाल्यो। हुँदै आउँदाखेरि चाहिँ हामीले यो अवस्था भोग्नु पर्यो। त्यसैले हामी के चाहन्छौँ भनेर भन्दाखेरि एउटा त अब कम्युनिस्ट पार्टी एमालेको अर्को रूपका रूपमा फोटोकपी होइन है। फेरि मैले के मात्र भन्न खोजेँ भने उसको फोटोकपी यो हुँदै होइन,
उसको कपी एन्ड पेस्ट यहाँ हुँदै हुँदैन, उसको हुबहु यहाँ चल्दैन। यहाँ आफ्नै किसिमको सृजनात्मकता यहाँनिर सुरु हुन्छ, आफ्नोपनको यहाँनिर विकास हुन्छ। तर हामीसँग विगतमा अनुभव कहाँबाट तपाईँहरू भन्दा नेकपा एमाले बनाउनका निम्ति हाम्रा ऊर्जाशीलहरू वैंशहरू जोसम्म त्यही सकिए नि, त्यसबाट हामीले केही कुरा सिकेका छौँ। त्यो सिकेको कुरा अहिले हामी नेतृत्व तिनै नेताहरूको नेतृत्वमा लागू गर्न चाहन्छौँ। यो विधि पद्धतिको कुराहरूलाई मैले त्यो भनेर भने। अर्को कुरा चाहिँ महत्त्वपूर्ण कुरा के भने यो पार्टी ब्राकेटमा पनि तपाईँ एकीकृत समाजवादी देख्नुहुन्छ। कारण के होला भन्ने मान्छेलाई धेरै लाग्न सक्छ। ब्राकेटमा एकीकृत समाजवादी पार्टी बनाएर एकीकृत समाजवादी पार्टी होइँदैन, यसको व्यवहारमा एकीकृत समाजवादी हुनु पर्यो। यहाँ धेरैले समाजवादको कुरा गर्दछन्, संविधानमै हामी समाजवादको कुरा उल्लेख गरेका छौँ, संविधानमै हामीले समाजवादको चाहिँ मार्गचित्र चाहिँ कोरेका छौँ। तर त्यस संविधान पछाडि लघुवित्तै बनेको सरकार, वामपन्थीहरूलाई बिरलै प्राप्त हुन सक्ने अवसर नेकपा एमाले प्राप्त गर्यो, केपी ओलीजीले प्राप्त गर्नुभयो। तर केपी ओलीजी वास्तवमा कम्युनिस्ट आदर्श, मूल्य, मान्यता, दर्शन, विचार, दृष्टिकोण केही कुराका प्रति पनि उनी इमान्दार नभएको कारणले गर्दा समाजवाद गन्तव्य उहाँको हुन सकेन। समृद्ध नेपाल, सुखी नेपालीको सपना उहाँले बाँड्नुभयो, तर त्यसको निम्ति चाहिँ के भने तीन पटकको तपाईँले बजेट हेर्नुभयो भने देख्नुहुन्छ त्यहाँ एक अक्षर पनि लेख्नु भएन। तीन पटकको नीति कार्यक्रम आयो, त्यहाँ एक अक्षर पनि तपाईँले त्यो देख्नुहुन्न। तर अब हामी त्यो कुरा देखाउँछौँ हैन। यही गठबन्धन सरकारबाट त्यसको झल्को आउने गरिकन काम गर्नका लागि हामी प्रयत्न गर्छौँ। तर गाह्रो छ गठबन्धनमा यी सबै खालको कुराहरू हैन। र अहिले हामी त्यहाँनिर चाहिँ बसेर चाहिँ सबैलाई चाहिँ अब हामीले त्यस प्रकारले अनुरोध गर्ने एउटा चिज हो हैन। समृद्ध नेपाल, सुखी नेपाली को चाहिने जुन थिम हो, नारा हो हैन, केपी ओलीले आफ्नो लोकप्रियताका लागि त्यो बजाउनका निम्ति प्रयोग त गरे, बजाए। तर वास्तविक त्यो चाहिँ के भने ठाउँमा पुग्नका निम्ति समाजवादको समाजवादमा के कुरा हो त्यस्तो खालको चाहिँ त्यो अनौठो चाहिँ अनुभूत हुने खालको कुरा के हो भन्ने कुरा चाहिँ अहिलेदेखि देखिनु पर्दछ। शिक्षामा, स्वास्थ्यमा, यातायातमा, मान्छेको जीवनमा हरेक कुराहरूमा ती चिजहरू देखिनु पर्यो। किसानले ती कुराहरू पाउनु पर्यो, विद्यार्थीले पाउनु पर्यो हैन, सबैले त्यो कुराहरू पाउनु पर्यो। त्यस्तो खालका कुराहरूको अनुभूति हुने गरिकन अहिलेदेखि हामी अभ्यास गराउन थाल्छौँ। अर्थात् अहिले पर क्यापिटा इन्कम भन्नुहोस् न, प्रति व्यक्ति आय जुन अवस्थामा हामीले छौँ, समृद्ध नेपाल, सुखी नेपाली हुनका लागि र समृद्ध नेपाल हुनको लागि कति चाहिन्छ? कमसेकम त्यो ठाउँमा पुग्नका निम्ति हामीले त्यही खालको व्यवहार गर्नु परेन? त्यसो भएको हुनाले हाम्रा भोलि चुनावमा उठ्दाखेरि चुनावी घोषणापत्र कस्तो हुने, हामी त्यो कुराबाट चाहिँ मुखरित गर्छौँ। यी जम्मै खालका कुराहरू चाहिँ नयाँ पनि दिने कुरा हुन्छ। त्योभन्दा पनि मानिसहरूले के गरिरहेछन् भने सबै नेताहरू चाहिँ नि बुढा नेताहरूले चाहिँ नेतृत्व अठ्याए, कसैले दिनै नचाहने भनेर भन्ने खालको हैन। हुँदा त केपी ओली अहिले के भन्न थाल्यो थाहा छ? झुक्किएर कपाल के गरी फुलेछ थाहा छैन मलाई, अब तर चाहिँ म चाहिँ बुढो भएको छैन भन्छन्। यसको मतलब के हो भनेर भने अब आउने महाधिवेशनमा पनि उनले नेतृत्व छोड्न नचाहेका हुन्। कुनै नेतृत्व हस्तान्तरणको सम्भावना छ र त्यहाँ? हाम्रो त यहाँ त कुरा के हो भनेर भन्ने, अहिले माधव नेपाललाई आवश्यकताले हामीले त्यो गरेका हौँ। उहाँको त इच्छा पनि थिएन, उहाँले त सबैलाई चाहिँ ल तपाईँहरू नै अगाडि आउनुहोस् भनेर भन्नुभएको थियो हैन। अहिले उहाँ पछाडिका नेताहरू उहाँको ठाउँ लिन सक्ने हैसियत राख्दैनन्। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि जुन प्रकारको उहाँले चाहिँ एउटा लोकप्रियता कमाउनु भएको छ, एभरेज अरू नेताहरूभन्दा उहाँ चाहिँ भिन्न हुनुहुन्छ, आचरणका हिसाबले पनि भिन्न हुनुहुन्छ। केपी ओली भन्दा त 100 गुणा भिन्न हुनुहुन्छ, अरू नेताहरूभन्दा पनि भिन्न हुनुहुन्छ। र हामी उहाँबाट धेरै कुराहरू सिकिरहेका छौँ। जीवनशैलीका हिसाबले, आचरणका हिसाबले, व्यवहारका हिसाबले हामीले सिकिरहेका छौँ। अब यो सिम्पल लिभिङ हाई थिङ्किङ भन्ने जस्तो खालको उहाँको जीवनशैली छ। र त्यसैले चाहिँ हामी के गर्छौँ भन्दाखेरि हाम्रो नेतृत्व अब आउने महाधिवेशनबाटै हामीले माधव कँवरलाई चाहिँ अभिभावक मात्रै
को रूपमा राखेर अरूले नेतृत्व लिनुपर्ने खालको स्थिति भएछ भनेर भने हामी त्यही गरेर देखाउनेवाला छौँ। होइन त्यस्तो स्थिति अझै उहाँको नेतृत्वको जरुरत छ भनेर केही समय भन्यो भने उहाँसँग स्टामिना छ, उहाँसँग ऊर्जा पनि छ, होइन उहाँको एउटा त्यो खालको उचाइ पनि छ। त्यो उचाइको चाहिँ हामी हरेक हिसाबले चाहिँ त्यो अभिभावकत्व त्यो गार्जियनसिप चाहिँ लिन्छौँ। तर बिस्तारै युवाहरूको पङ्क्तिलाई हामी अत्यन्तै धेरै महत्त्वका साथ चाहिँ अवसरहरू दिन्छौँ र अब आउने नेतृत्व चाहिँ बिस्तारै पुरानाहरूले बिदा हुँदै जाने, सम्मानित जिन्दगी बिताउँदै जाने, रिटायरमेन्ट लिँदै जाने, नयाँ पुस्ताहरूले त्यो विभिन्न ठाउँहरू हुँदै स्थानीय तहको कुराहरू आउला, प्रदेशको कुराहरू आउला, अनि त्योभन्दा माथिको कुराहरू आउला। यस हिसाबले चाहिँ नि गर्दै जाउने होइन नेतृत्वको त्यहाँनिर विकास हुन्छ। यसरी चाहिँ नि मूलतः नयाँ अनुहार, युवाहरूको नेतृत्व, युवाहरूको अनुहारले पनि त्यहाँ नेतृत्व गर्ने भन्ने कुरा हुन्छ। अनि अत्यन्तै महत्त्वपूर्ण कुरा चाहिँ के भनेर भने राजनीतिक पार्टीहरू एउटा चाहिँ महत्त्वपूर्ण अगुवा हो, तर सबै थोक होइन, होइन सबै नीतिहरूको मूल नीति हामी राजनीतिलाई मान्ने गर्दछौँ, राजनीति भन्ने गर्दछौँ। स्वाभाविक रूपले त्यो राजनीतिक दलहरू भनेको चाहिँ त्यो नीतिहरूको लागि चाहिँ त्यो प्रमुख भूमिका खेल्ने दायित्व बोकेको संस्था नै हो र त्यो संस्थामा इमान्दार, असल विचार दृष्टिकोणले एकदमै स्पष्ट, भिजनरी, दूरदृष्टि राख्न सक्ने नेताहरू बन्नै पर्छ, होइन र उसले सबै कुरा जान्नु पर्दछ भन्ने केही जरुरत छैन। नेता हो, ऊ नेतृत्व हर हालतमा नेतृत्व गर्ने, जुनसुकै सङ्कटमा नेतृत्व गर्ने खालको कुरामा ऊ अग्रपङ्क्तिमा चट्टानी अडानका साथ, दृढताका साथ शतिशाल जस्तो भएर उभिन तयार हुनु पर्यो। तर उसलाई सघाउनेहरू यो समाजमा धेरै छन्। समाजमा बुद्धिजीवीहरू छन्, समाजमा चाहिँ वैज्ञानिकहरू छन्, होइन हाम्रा अगाडि विज्ञान छ, हाम्रा अगाडि दर्शन छ, होइन त्यसैका आधारमा हामी दृष्टिकोण बनाउँछौँ। यो दृष्टिकोणको आधारमा होइन हाम्रो पार्टी यस कारणले भिन्न हो भन्ने कुरा देखिँदै जान्छ। भिन्न बन्नका निम्ति मात्रै कोसिस गर्ने होइन। यहाँ धेरैले कोसिस गरे, वैकल्पिक पार्टी बनाउँछौँ भनेर आए, सकेनन् नि। वैकल्पिक धार निर्माण गर्छौँ भनेर भने सकेनन् नि। दोस्रो धार, तेस्रो धार, चौथो धार, के धार भनेर भने नि, सकेनन् नि। त मुख्य कुरा एजेन्डा हो, मुख्य कुरा इमान्दारिता हो। भनेर हुँदैन, गरेर हुनुपर्छ। एक्सन, वर्ड्स इन्टु द एक्सन भन्छौँ हामी, त्यो खालको एउटा स्थिति हुनुपर्छ। त्यो खालको कुराको अभ्यास चाहिँ हाम्रो पार्टीले गर्छ। हेर्नुहोस्, ध्रुवीकरणको प्रक्रिया विभिन्न क्षेत्रमा भइरहेछ, होइन। सबभन्दा पहिला हामी केन्द्रीय कमिटीका सदस्यहरूले गऱ्यौँ, होइन। हामीले जस्तो उदाहरणको लागि चाहिँ अर्को पार्टी बनाउनका निम्ति केन्द्रीय कमिटीका पूर्व हाम्रो पार्टी भन्नु पर्यो, नेकपा एमालेबाट विद्रोह गरेर हामी केन्द्रीय सदस्यहरूले, होइन, एउटा निश्चित सङ्ख्याले सही गरेर हामीहरू चाहिँ निर्वाचन आयोगमा जसरी हामीले चाहिँ निवेदन दियौँ, त्यो निवेदनमा पछि हामी भनेको सही गर्ने भनेको हामी नै हौँ भनेर त्यहाँ सशरीर हामी उपस्थित भएर शनाखत पनि गऱ्यौँ। यो माथिको ध्रुवीकरणको कुरा थियो। अब यस्तै कुरो कहाँ भयो? जनप्रतिनिधिहरूको हकमा पनि भयो। सङ्घीय सांसद, प्रदेश सभाका सांसद, अब 21 गतेसम्मको तपाईँले अघि नै कुरा उठाइसक्नुभयो, त्यो स्थानीय जनप्रतिनिधिहरूलाई पनि हो, होइन। सरी, 21 दिनको जुन समय थियो, 22 गते साँझ 5 बजेसम्मको लागि जुन समय छुट्याइएको थियो, त्यो ठाउँमा चाहिँ नि अलिक वैधानिक रूपले ध्रुवीकरणको कुरा भयो। यतातिर आउँदाखेरि उहाँको पद जोगिने र त्यो पद जोगिएर पदको ठाउँ सके, उदाहरणको लागि मेयर साहबै भएर, होइन, अनि सङ्घीय सांसदै भएर, प्रदेश सभाका सांसदहरू प्रदेश सभाकै सांसद भएर, वडा अध्यक्ष नै भएर, वडा सदस्यज्यू नै भएर त्यो गर्ने खालको चाहिँ एउटा वैधानिक जुन बाटोको कुराहरू थियो, हिजो बेलुका
22 गते 5 बजेसम्मको लागि थियो, अब समय सक्यो, त्यसमा गर्न पाइँदैन। तर नेकपा एमाले छोडेर आउँछु भन्नेहरूलाई अब त्यो चाहिँ के भने अनगिन्ती समयहरू छन् है। नेकपा एमालेलाई विद्रोह गरेर आउँछु भन्नेलाई कुनै चाहिँ त्यो चाहिँ फलानु गते बार मिति भन्ने छैन, त्यो जहिले पनि आउँछ। तर त्यो कुरा चाहिँ के भने अब हामी आइसक्यौँ, आउन बाँकी कमरेडहरूलाई चाहिँ हामी आह्वान गरिरहेका छौँ। उहाँहरू सेकेन्डमा आइराख्नु भएको छ, मिनेटमा आइराख्नु भएको छ होइन, घन्टामा आइराख्नु भएको छ होइन, दिनमा आइराख्नु भएको छ, रातमा आइराख्नु भएको छ। अब के भन्नुहुन्छ होइन, हप्तामा आइराख्नु भएको छ, महिनामा आइराख्नु भएको छ। भर्खर त पार्टी बन्यो बाबा, कति दिन भयो आज? त्यो खालको स्थिति छ अहिले। हेर्नुहोस् हाम्रो स्थिति उत्साहजनक छ नि। यसबाट के भने मर्निङ सोज द डे भन्छ नि, बिहानीले नै दिउँसो कस्तो हुन्छ भन्ने देखाउँछ भन्ने जस्तै यो पार्टी जनताको पार्टी हुन्छ। यो पार्टी नेपाली जनताको मुक्ति का लागि, यो पार्टी यो देशको रक्षाका निम्ति हुन्छ भन्ने खालको कुरामा यसले सबै कुरा देखाइसक्यो होइन। अब हामी पनि धेरै होइन अब समय त होइन, कति 10-12 कति वर्षसम्म चाहिँ अब बढी चाहिँ अब सक्रिय राजनीतिमा हौँला। तर चाहिँ के भने हाम्रा छोराछोरी पुस्ताका जस्ता, हाम्रा भतिजी पुस्ताका जस्ता, हाम्रा भाइ बहिनीहरू पुस्ता जस्ताका होइन, उहाँहरूले अब नेतृत्व लिनुहुन्छ। उहाँहरू अहिले महान प्रशिक्षणको क्रममा हुनुहुन्छ भन्नु पऱ्यो अब होइन। महान त्यो अभियानमा हुनुहुन्छ, सिक्दै हुनुहुन्छ, नेतृत्व गर्दै हुनुहुन्छ। तर जति स्वतन्त्र भए पनि उच्छृङ्खल हुने छुट कसैलाई पनि हुँदैन। हरेक कुराको सीमा हुन्छ। सीमामा रहेर विरोध गर्ने वा समर्थन गर्ने सबैलाई अधिकार हुन्छ। त्यो अधिकारको अहिले चाहिँ त्यसको अभ्यास, उच्चतम अभ्यास चाहिँ, प्रचुर अभ्यास चाहिँ जनवर्गीय सङ्गठनहरूले गरिरहेका छन् है। अब जहाँसम्म चाहिँ के भने नि त्यही त्यो चाहिँ के भने त्यो विरोध वा चाहिँ समर्थनले पार्टीले लिने दृष्टिकोण र नीतिहरूमा होइन आमूल चाहिँ के भने त्यसले प्रभाव पार्छ भन्ने कुरा चाहिँ होइन। उहाँहरूले समय सापेक्ष दबाब दिन सक्नुहुन्छ, किनभने त्यहाँनिर चाहिँ उहाँहरूलाई लागेको कुरा एउटा हुनसक्छ, गर्नुपर्ने कुरा त्योभन्दा फरक पनि हुनसक्छ। गर्नुपर्ने निकायमा उसको माउ पार्टी छ होइन, उसको माउ पार्टीले के गर्छ, गलत काम गर्यो भनेदेखि त जनवर्गीय सङ्गठनहरू 1 इन्च र 1 बित्ता पनि अगाडि सर्न सक्नुहुन्न। उहाँहरूको खुट्टामा फाली लाए जस्तो हुन्छ, उहाँहरूलाई भन्ने केही आधारै हुँदैन होइन। तर चाहिँ के भने त्यो कुरालाई पनि विचार गरेर, त्यसैले त भन्छु म दलमा चाहिँ अहिले अब राजनीतिक पार्टीमा उसको पार्टी केन्द्रीय कमिटी छ, पार्टी पोलिट ब्युरो, पार्टी स्थायी कमिटी, सचिवालय, यी आदि ठाउँमा चाहिँ बेसरी छलफलहरू हुन्छ अनि निष्कर्षमा पुग्ने कोसिस गरिन्छ। पार्टीको संसदीय दल हुन्छ होइन। आजै संसद सुरु हुँदैछ। संसदीय दलको बैठक सबै पार्टीहरूले पहिला गर्छन्, गरेर संसदमा चाहिँ प्रवेश गर्छन्। स्वाभाविक रूपमा संसदमा आफ्नो दृष्टिकोणका साथ त्यहाँको प्रस्तुति हुन्छ। कसैले गडेङ पनि गर्छन् होइन। अब त्यो नै त्यही बाटो हो भन्ने देख्नेहरूले, कसैले शालीनतापूर्वक प्रस्तुत हुन्छन्, कसैको प्रस्तुति त्यस्तो हुन्छ होइन। अब तर चाहिँ के भन्दाखेरि सबैले मुलुककै हितमा गरेको भनेर भन्छन्, तर वास्तविक मुलुकको हितमा कसले गरिरहेको छ त्यो चाहिँ परिणामले मात्रै देखाउने खालको कुरा हो। त्यसो भएर हामीले गर्ने खालको धेरै कुराहरू चाहिँ संसदीय मर्यादा, मूल्य मान्यता अनुसार हुनुपर्दछ। त्यो अनुसारको जिम्मेवारी बोधका साथ हामी गर्नुपर्छ र अरूलाई पनि हामी त्यो कुरा अनुरोध गर्दछौँ, हामी पनि गर्छौँ। बारेमा चाहिँ अहिले विभिन्न चर्चाहरू पनि भइरहेका छन्। अध्यक्ष पछिको शक्तिशाली पद भनेर भनेको चाहिँ महासचिवै हो भन्ने कुरा चाहिँ कम्युनिस्ट पार्टीहरूमा चाहिँ त्यो लगभग स्थापित भइसकेको कुरा हो र अरूले पनि त्यही गर्छन्। र महासचिव भनेको चाहिँ त्यो लहरको आधारमा मलाई चाहियो भनेर होइन कसैले आग्रह गर्दैमा त्यो ठाउँमा पुगिने कुरा होइन। र महासचिव हुनका निम्ति विगतमा उसले गरिसकेको छ, अहिले नै बनिबनाऊ खालको कुरा होइन। अब यो चाहिँ यो विज्ञापन गरेर सिओ नियुक्ति गरे जस्तो, प्रमुख कार्यकारी नियुक्ति गरे जस्तो कुरा पनि होइन। यो पार्टीमा उसको योगदान र भविष्यमा उसको त्यो नेतृत्व गर्न सक्ने
क्षमता र दूरदृष्टिका आधारमा पार्टी कार्यकर्ताले मूल्याङ्कन गर्ने खालको कुरा हो। त्यसै आधारमा हाम्रो महासचिव पनि टुङ्गो लाग्छ। अहिले हामीले महासचिवको कुरो टुङ्गो लगाइसकेका छैनौँ होइन, तर सधैँ टुङ्गो नलगाउने अथवा हामी कहाँ ठुलो विवाद भएर त्यस्तो भएको भनेर भन्ने खालको कुरो चाहिँ होइन होइन। सकेसम्म सबभन्दा उपयुक्त मान्छे हामी त्यहाँनिर उपयुक्त व्यक्ति राख्न कोसिस गरिरहेका छौँ। त्यो उपयुक्त व्यक्ति को हुन्छ भन्ने खालको कुरा चाहिँ त्यो अहिले नै चाहिँ त्यो मैले भन्ने कुरा होइन होइन। र सबभन्दा उपयुक्त व्यक्ति हाम्रो पार्टीको महासचिव हुन्छ। धन्यवाद, नमस्कार।